हालिँदैन 80 हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्यूज नेपालमा। बिहान 8 बजेपछि मौसममा केही सुधार आयो र घाम लाग्यो। बुधबारदेखि नै भरतपुर पुगेका सत्ता गठबन्धनका शीर्ष नेताहरू पनि उज्याला भए। गठबन्धनका कार्यकर्ता कार्यक्रम स्थल बनाउन फेरि लागि परे। उनीहरूले विभिन्न प्रयास गरेर पानी कटाए, ग्राभेल ल्याएर झारे, अन्तत चुनावी सभा स्थल तयार भयो। तर झरीकै असरले तोकिएको सभामा कार्यक्रम चाहिँ सुरु भएन। बिहान 11 बजे भनिएको सभा दिउँसो 2:15 बजे मात्रै सुरु भयो। सभालाई सम्बोधन गर्न सत्ता गठबन्धनका सबै जसो हेभी वेट नेता चितवन झरेका थिए। कतै एकल त कतै संयुक्त सभा गरेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा सम्मिलित सत्ता गठबन्धनले भरतपुरमा भने संयुक्त सभा गरे। सभामा बोल्ने अधिकांश शीर्ष नेताको एउटै कुरामा जोड थियो, गठबन्धनको मत दायाँ बायाँ गर्न हुँदैन, गठबन्धनकै पक्षमा हुनुपर्छ। भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार माओवादी केन्द्रका लागि छोडेको विषयमा चितवनमा काङ्ग्रेसभित्र असन्तुष्टि छ। असन्तुष्टि बागीका रूपमा प्रकट भएको छ र महानगरमा काङ्ग्रेसका पुराना नेता जगन्नाथ पौडेलले मेयर पदमा उम्मेदवारी दिएका छन्। भरतपुर महानगरपालिकाको उपमेयर र राष्ट्रिय सभाका पूर्व सांसद समेत भइसकेका पौडेललाई मनाउने प्रयास निकै गरिएको थियो, तर उनको अडानको अगाडि गठबन्धनको जोर चलेन। बिहिबार बिहानसम्म पनि काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बागी उम्मेद्वार पौडेललाई आफू बसेको होटेलमा नै बोलाएर उम्मेदवारी फिर्ता लिन आग्रह गरेका थिए, तर जगन्नाथ पौडेल आफ्नै सुरमा घर दैलो कार्यक्रममा निस्किए। जिन्दगीको ऊर्जाशील समय काङ्ग्रेसमै बिताएका उनले अहिले स्वतन्त्र उम्मेद्वार भएर घर दैलो गर्दा गठबन्धनका तर्फबाट मेयरको उम्मेद्वारमा दोहोरेकी माओवादी नेता रेणु दाहालको पक्षमा माहौल बनाउन कसिएका काङ्ग्रेस नेताहरूको समेत तामझाम सानो थिएन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले भरतपुरमा 5 दलीय गठबन्धनलाई अस्वीकार गरे देश दुर्घटनामा जाने बताएका छन्। 5 दलीय गठबन्धनले यहाँ आयोजना गरेको विशाल आमसभालाई सम्बोधन गर्दै उनले साथ सहयोग रह्यो भने धेरै परसम्म जान सकिने बताएका हुन्। गठबन्धन कमजोर भयो भने देश दुर्घटनामा जाने भन्दै उनले भने गठबन्धन कमजोर पार्न खोज्नु भयो भने म त अब दायाँ बायाँ गर्दिन, देश दुर्घटनामा पर्ने खतरा छ, त्यसको जवाफ अहिले गठबन्धनको विरोधमा जानेले दिनुपर्छ। तर रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई अनुमोदन गरे 10-20 वर्ष गठबन्धनलाई कायम राख्ने उनको प्रतिबद्धता थियो। उनले विक्रमसम्म 2046 कम्युनिस्ट र काङ्ग्रेस बीचमा सहकार्य हुँदै आएको स्मरण समेत गरेका छन्। उनले भनेका छन्, अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको विकास र समृद्धिको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन 80 हतौडामा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। उनले गठबन्धन राष्ट्रको आवश्यकता रहेको बताएका छन्। यो जनताको आवश्यकता हो, विकास र समृद्धिको आवश्यकता हो भनेर चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिमलाई विजयी गराए भने म उत्साहित हुनेछु र यो गठबन्धनलाई 10-20 वर्ष लैजाने मेरो प्रतिबद्धता हुनेछ। उनले यसअघिको निर्वाचनमा सोचे अनुसारको परिणाम नआए पनि गठबन्धन नयाँ ढङ्गले अघि बढेको प्रश्न आएका छन्। गठबन्धन कम्युनिस्ट पार्टीहरूसँग गर्दै गर्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रष्ट कुरा भएको उनको भनाइ रहेको थियो। त्यसै गरी उनले भनेका छन्, हरेक सङ्कट टारेर आजको बिन्दुसम्म ल्याइएको छ, तपाईँहरूको साथ र सहयोग भयो भने यो निरन्तर अघि बढ्नेछ, यो प्राकृतिक गठबन्धन भएको भन्दै उहाँले बृहत शान्ति सम्झौतामा सहभागी भएका दलहरू बीचमा गठबन्धन भएको बताएका छन्। बिहिबार बिहानै सत्ता गठबन्धनले संयुक्त चुनावी सभा गर्ने भरतपुरको केन्द्रीय बस पार्क क्षेत्र डुबानमा परेको थियो। वर्षाका कारण सभाका लागि अघिल्लो दिन नै तयार पारिएको मञ्च र टेन्टहरू पनि डुबानमा परेको थिए। आमसभा स्थललाई सजाउन राखिएका झण्डाहरू पनि हावाले उडाउँदा यत्रतत्र झरेर पानीमा डुबेका थिए। जेसिबीको सहयोगमा नाला खोलेर पन्छाउने काम भयो। 5 वटा जेनेरेटरको प्रयोग गरी भ्याकुमबाट ताल परेको पानीलाई बाहिर फाल्ने काम भयो। बिहान छिट्टै कार्यक्रम सुरु गर्ने भनिएको कार्यक्रम मञ्च सफा गर्ने, पानी हटाउने काम गर्दा गर्दै करिब 2 घण्टा ढिलो कार्यक्रम सुरु भएको थियो। भरतपुर महानगरलाई 5 वर्ष अगाडि स्मार्ट सिटी बनाउने एजेन्डा महानगर प्रमुख रेणु दाहालको थियो। मञ्चमा भाषण गर्दै दोस्रो कार्यकालको लागि प्रमुख पदको उम्मेद्वार दाहालले गएको 5 वर्षमा भरतपुरमा आफूहरूले विकासको कास्टिङ गरेको भन्दै पुनः जितेर 5 वर्षभित्र पुनः फिल्म देखाउने दावी गरिन्। उनले नगरवासी र प्रतिपक्षहरूको अगाडि टाउको झुकाउनु पर्ने अवस्था नभएको दावी गरिन्। हामीले 5 वर्षभित्र कामको कास्टिङ देखायौँ, धेरै आयोजनाको काम अघि बढाएर कास्टिङ देखाइसक्यौँ, हामीलाई जिताउनुहोस्, 5 वर्षभित्र आयोजना पुरा गरेर समग्र फिल्म देखाउनेछौँ, उनले भनेकी छिन्। स्मार्ट सिटीको गुरु योजना बन्यो तर सहर स्मार्ट भएन। उनले 5 वर्षमा सुरुवात गरिएका गौरवका आयोजनाहरूलाई
सम्पन्न पार्नका लागि आफू पुनः चुनावी मैदानमा आएको बताएकी छिन्। विगतमा प्रतिबद्धता गरेको भन्दा धेरै काम भरतपुरमा गरेको भन्दै रेणुले भरतपुरलाई देशकै समृद्ध र व्यवस्थित सहर बनाउन गठबन्धनले जित्नै पर्ने तर्क अगाडि सारेकी छिन्। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले रेणुको प्रशंसा गर्दै भरतपुरमा बेरुजु नभएको र मेयरले राम्रो काम गरेको बताएका छन्। उनले गल्ली गल्ली पिच भएकाले भरतपुरको जग्गा काठमाडौँको भन्दा महँगो भएको पनि बताएका छन्। केही बेरुजु नभएको नगरपालिकाको मेयर हो उहाँ। अहिलेसम्म धेरै कम मेयर होलान् जसको बेरुजु छैन। काम पनि हरेक गल्लीमा कालो पत्रे भएको छ। त्यसैले गर्दा यहाँको भाउ बढिसक्यो। काठमाडौँ भन्दा महँगो हुन थालिसक्यो जग्गा त सबैलाई थाहा छ। रेणुले स्मार्ट सिटी बनाउने घोषणा गरेको, अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनेको, अन्तर्राष्ट्रिय कन्फरेन्स हल बनाउने घोषणा गरेको र त्यो बनेको खण्डमा भरतपुर महत्वपूर्ण ठाउँ हुने बताएका छन्। राम्रो काम गर्ने मान्छेलाई हरायो भने भरतपुरका जनताले के भन्लान्? जसले धेरै राम्रा काम गर्ने अठोट लिनु भएको छ उहाँलाई हराएर देशलाई के सन्देश दिने? उनले भनेका छन्, 5 वर्षमा भएको विकासले गर्दा भरतपुरको स्वरूप फेरिएको भन्दै देउवाले रेणु दाहाल एक्लैले पनि चुनाव जित्ने क्षमता राख्ने देउवाको भनाइ थियो। रेणु दाहाललाई कुनै शंका नगरी सहयोग गर्नुपर्छ। बेरुजु नभएको महानगरको मेयर हो उहाँ। धेरै कम मेयर होलान् जसले बेरुजु छैन। हरेक गल्लीमा पिच भएको छ। यसपटक राप्रपासँग मिलेको एमाले र सत्ता गठबन्धनको मुख्य घटक काङ्ग्रेसभित्रको असन्तुष्टिले नतिजामा प्रभाव पार्ने हो कि भन्ने चिन्ता सभामा देखिन्थ्यो। काङ्ग्रेसभित्रको असन्तुष्टिको पारोलाई कम गराउन देउवा र प्रचण्डले सभामा मेहनत गरेको देखिन्थ्यो। दलीय विवाद र पदीय भागभण्डाबाट भर्खरै मात्र चुनावी अभियानमा जुटेको भरतपुरको सत्ता गठबन्धनले आफ्नो पक्षमा नतिजा पार्न भर मजदुर प्रयास गरेको छ। सभामा बोल्दै मेयर उम्मेद्वार रेणु दाहालले विगतमा आफूले गरेका 5 वर्ष कामको बिली विस्तार सुनाएकी थिइन्। यद्यपि सभामा जुन उपस्थितिको अपेक्षा गठबन्धनले गरेको थियो सो अनुरूप नभएको स्वयं नेताहरूले नै मञ्चबाट बताएका थिए। काङ्ग्रेसका निवर्तमान सभापति जित नारायण श्रेष्ठ र मेयर पदकी उम्मेद्वार रेणु दाहालले उपस्थितिमा चित्त बुझाएको देखिएन। देशभरका 753 स्थानीय तहमा वैशाख 30 गते एकै पटक निर्वाचन हुँदैछ, तर भरतपुरमा मात्रै सत्ता गठबन्धन बढी केन्द्रित र चिन्तित देखिन्छ। प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले आफ्नो भावी सत्ता भरतपुरको जित र हारमा देखेको कुरा उनका अभिव्यक्तिबाट पनि स्पष्ट हुन्छ। देशको प्रधानमन्त्री सारा काम छोडेर आमसभा भन्दा अघिल्लो दिनै भरतपुर आएर बास बस्नुबाट उनले भरतपुरको विषयलाई कुन रूपमा लिएका छन् भन्ने कुरा थाहा हुन्छ। देउवा भन्दा अगाडि चुनावी सभालाई जय नेपाल भन्दै सम्बोधन सुरु गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2046 सालमा काङ्ग्रेस र कम्युनिस्ट बीच भएको सहकार्यलाई पार्टीको चुनाव चिन्ह रुख र हँसिया हतौडा बीच भएको सहकार्यसँग लगेर जोडे। उनले विस्तृत शान्ति सम्झौता गर्दा पनि रुख र हँसिया हतौडाका बीचमा सहकार्य भएको बताए। अहिलेको अवस्था अनुसार कुनै पनि दलको एकल बहुमत नआउने भन्दै देउवाले गठबन्धन आवश्यक रहेको बताए। पार्टीभित्रको बखेडा विषयमा बोल्दै देउवाले भने, अन्त कहीँ पनि विरोध भएन, तर यहाँ किन विरोध भयो? गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ, त्यसमा लाग्नु हुन्न। जिताएर गठबन्धन बलियो हुन्छ, हाम्रो पार्टीले बखेडा गर्न हुन्न, राम्रो काम गरे मौका पाइहाल्नुहुन्छ नि। भरतपुरको मेयर भएर रेणु दाहालले गरेको काम प्रशंसा गर्न देउवाले राम्रै समय खर्चिएका थिए। उनले रेणुले राम्रो काम गरिरहेको उनलाई जिताउनु पर्ने बताएका थिए। इन्टरनेसनल कन्फरेन्स हल बनाएको छ, अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनेको छ, यो सानो कुरा हो। कम मेयर होलान् जसको बेरुजु छैन, गल्ली गल्ली पिच भएको छ, काठमाडौँ भन्दा पनि यहाँको जग्गाको भाउ बढेको छ, देउवाले भनेका छन्। यस्तो राम्रो काम गर्नेलाई हरायो भने के भन्लान्? उनले भरतपुरमा अन्तर्राष्ट्रिय विमानस्थल र रेल आउने पनि बताएका छन्।